निर्वाचन आयोग को काम लाई कसरी हेर्नु पर्यो भने एउटा निर्वाचन व्यवस्थापन को पक्ष अर्को समुच्च निर्वाचन को अनुगमन को पक्ष र निर्वाचन मा खडा भएको उम्मेदवारहरुको अन्तिम नामावली प्रकाशन भइसकेपछि म उम्मेदवार भए है म दलको तर्फबाट उम्मेदवार भए र स्वतन्त्र उम्मेदवार भए भनेर उहाँहरुको उम्मेदवारीको जुन निश्चितता हुन्छ नि त्यहाँबाट अनि निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने लगायतका विषयवस्तुहरु सुरु हुन्छन् तपाईलाई म यसरी प्रश्न भनौ हिजो 79/6/26 गते सबै उम्मेदवारहरुको अन्तिम नामावली प्रकाशन भयो अन्तिम नामावली प्रकाशन भइसकेपछि अब आचार संहिता उल्लङ्घन गर्ने विषयवस्तुहरु सुरुवात हुन्छ त्यसो भावनाले आज हामीले 6/27 गते केन्द्रीय आचार संहिता अनुगमन समितिको बैठक राख्यौं र बैठकमा हामीले के गर्यौं भने हाम्रो आयोगले तोकेको निर्वाचन आयुक्त चाहिँ संयोजक र त्यसको अतिरिक्त विभिन्न मन्त्रालयका सचिवज्यूहरु जो आदेश कार्यान्वयन गर्न टड्कारा रूपमा फिल्डमा आदेश दिन सक्नुहुन्छ उहाँहरु समेतको एउटा बैठक बस्यो जुन आज बस्यो र आजको बैठकमा हामी सबैलाई हामीले के आग्रह गर्यौं भने आयोगको तर्फबाट के आग्रह भयो भने तपाईहरुले यो आचार संहिता कडाईका रूपमा कार्यान्वयन गराउने प्रयोजनलाई निश्चित कार्ययोजना के छ त्यो 3 दिन भित्र त्यसको चाहिँ लिखित रूपमा आयोगमा दिनुहोस् सो बमोजिम हामी निर्णय गरौँ र निर्णय गरिसके पछाडि यो भन्दा अगाडिको कार्यान्वयन र अहिलेको कार्यान्वयनमा फरकता आउनुपर्छ र तपाईहरुको कार्ययोजना दिनुहोस् आयोगले निर्णय गर्छ सो बमोजिम हामी सबैले काम गर्नुपर्छ एकदम काम गर्न चाहिँ प्रतिबद्ध हौ है भनेर आयोगले निर्णय गरेको अवस्था हो अब अनुगमनको सन्दर्भमा केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारीको सहसंयोजकत्वमा त्यसलाई चाहिँ अनुगमन गर्ने अनुगमन समिति छ त्यसको अतिरिक्त स्थानीय तहमा जुन जुन ठाउँमा निर्वाचन हुन्छ नि त्यहाँ सबै ठाउँमा हाम्रो अनुगमन अधिकारीहरू हुनुहुन्छ र अनुगमन अधिकारीहरूले अनुगमन गर्नै पर्छ अहिले अलिकति फरक त तपाईले कसरी पाउनुहुन्छ भने पहिला चाहिँ अनुगमन गर्यो गरेन भन्ने हुन्थ्यो अहिले ती अनुगमन गर्ने अधिकारीहरूले पनि अनुगमन गर्ने गर्नुभयो कि गर्नु भएन भनेर उहाँहरूलाई पनि अनुगमन गर्ने छुट्टै व्यवस्थापन छ त्यसो भएको हुनाले निश्चित रूपमा पहिलाको भन्दा अलिक कडाईका साथ अनुगमन हुन्छ भन्ने आयोगले विश्वास गरेको छ अहिले हजुरले भनेकै कुरामा देख्ने हो भने विगतका निर्वाचनका आचार संहिता र हालको निर्वाचनको आचार संहिताका व्यवस्थामा चाहिँ कस्तो भिन्नता छ तपाईले अहिले भनेको कुरालाई मान्ने आधार अब कसरी क्रिएट गर्नु अब यसलाई यसरी हेरौँ पहिला हामीले आचार संहिता भनेर एउटा पुस्तक छाप्यौँ अहिले हामीले के गरेका छौँ आचार संहिता भन्ने बित्तिकै त्यो आचार संहिताले मात्रै पुगेन जो अधिकारीहरूले कसैले आचार संहिता उल्लङ्घन गर्यो भनेदेखि सजाय गर्ने क्षेत्राधिकार प्राप्त गर्नुभएको छ त्यो नै राम्रोसँग नहेरिकन उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन भनेर अहिलेको हाम्रो पुस्तक नै तपाईँले हेर्न भने देख्न सक्नुहुन्छ विगतका पुस्तकभन्दा हामीले अहिले यसमा चाहिँ केन्द्रीय आचार संहिता भनेर पनि छापेका छौँ होइन र आचार संहिताको अतिरिक्त निर्वाचन कसुर तथा सजाय ऐन पनि यही आचार संहिताकै यहीभित्र छापिदिएका छौँ हामीले र यसको अतिरिक्त कुन कुन अधिकारीले कुन कुन ठाउँमा आचार संहिता उल्लङ्घन गर्दा कति सजाय गर्ने र कसरी सजाय गर्ने पनि हामीले यी छाप्दैछौँ त्यसो भए हुनाले यहीँबाट तपाईँको सुरुवात नै हामीले के गरेका छौँ भने यसपटक निर्वाचन आयोग आचार संहिता उल्लङ्घन गरेको विषयलाई लिएर दण्डात्मक रूपमा प्रस्तुत हुन्छ त्यो चाहिँ प्रश्नसँग यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु भए हुन्छ यो पछिल्लो निर्वाचन मङ्सिर 4 निर्वाचनमा आचार संहिता जुन लागू गर्नुभयो लागू गरिसकेपछि सरकारबाट अथवा अरू सरकार माथहतका निकायहरूबाट आचार संहिता उल्लङ्घन अनि त्यसपछि दलकै उम्मेदवारहरूबाट राजनीतिक दलबाट जति पनि मान्छेहरूले अथवा उम्मेदवारले अथवा सरकारले सरकारका निकायले आचार संहिता पालन गर्नुपर्ने अवस्था हो त्यसमा हालसम्म के कस्ता उल्लङ्घनका घटनाहरू चाहिँ यहाँ रिपोर्टिङ भएका छन् र के कस्तो कारवाहीको प्रारम्भ र अब यहाँ मैले यसरी सुरु गरौँ हामीले यो आचार संहिता चाहिँ आचार संहिता यो 6/12 लागू गर्यौँ अर्थात् 8/12 लागू गर्यौँ 8/12 लागू गर्दाखेरि दलको र स्वतन्त्र अन्तिम उम्मेदवार मै हो
भन्ने कुरो ठेगान नभए हुनाले त्यो बेलामा धेरै आचार संहिता उल्लङ्घन गर्ने विषय पर्दैन। र अब जब हिजो दल र स्वतन्त्र उम्मेदवारको मै चाहिँ उम्मेदवार हो भनेर जब घोषणा भयो, घोषणा भइसकेपछि टड्का र रूपमा अब चाहिँ आचार संहिता उल्लङ्घन हुन्छ भन्ने विषय सुरु हुन्छ। र योभन्दा अगाडि हामीले के कारवाही र सजाय गऱ्यौँ भनेर तपाईँको जहाँसम्मको जिज्ञासा छ, यसलाई कसरी गरौँ भने कि आचार संहिता लागू भएपछि हामीले नयाँ नियुक्ति सरुवा बढुवा लगायतका विषयवस्तुहरू केही पनि गर्न पाउँदैनौँ। त्यसो भएको हुनाले त्यो लागू हुनुभन्दा अगाडि नै अथवा अलिकति अगाडि नै हामीले चाहिँ सरुवा बढुवा नियुक्ति लगाए राजनीतिक नियुक्ति लगायतका विषयवस्तुहरू हामीले टुङ्ग्याउँछौँ भनेर साधिकार निकायले जब सुरु गर्यो नि र त्यो हामीलाई सूचना आयो अथवा उजुरी आयो, हामीले धेरै ठाउँमा तिमी यो नगर, तपाईँले यो गर्न पाउनुहुन्न, आचार संहिताले तपाईँलाई निषेध गरिसक्यो, अब तपाईँले यो निर्वाचन सम्पन्न नभएसम्म कुनै पनि सर्वबडुवा र राजनीति नियुक्ति नगर्नुहोस् है भनेर सबै ठाउँमा निर्देशन दिएका छौँ। त्यसको अतिरिक्त जुन जुन ठाउँमा भय गरिएको भनेर हामी कहाँ उजुरी परेको छ त्यसलाई चाहिँ बदर गर्ने र अब यो नगर्नु भनेर दर्जनौ दर्जन हामीले पत्राचार गरिसकेका छौँ र त्यो आचार संहिता कार्यान्वयन पनि भइरहेको छ। यही हजुरले भनेको कुरा मान्य हो र अगाडिको स्थानीय तहको निर्वाचनको इभ्यालुएसन अथवा बाहिरबाट आचार संहिता तपाईँहरूले कार्यान्वयन गरेका कुराहरूलाई कसरी हेरे भन्ने कुरा पनि हेर्नुभयो होला। तपाईँहरूले एकदमै कि फर्मल औपचारिकता मात्रै जस्तो गरेर मान्छेलाई बोलाउने अथवा पेपरबाट स्पष्टीकरण सोध्ने अथवा यहीँ बोलाएर हामीले त्यो बारेमा जानकारी लियौँ भन्ने, तर तपाईँहरूले जहाँ जे जे लेख्नु भएको छ लेखिएका प्रावधानमा टेकेर अलिक कडा खालको चाहिँ कारवाही चाहिँ नगरेको देखियो स्थानीय तहको निर्वाचनमा पनि। अहिले पनि त्यस्तै हुन्छ कि भन्ने शङ्का छ, हामी त पहिले पूर्व शङ्का गर्छौँ धेरै होइन, त्यसलाई चाहिँ त्यो अहिले हुँदैन हामी चाहिँ स्ट्रङली कारवाही नै गर्छौँ भन्ने खालको केही कमिटमेन्ट गर्न सक्नुहुन्छ? अब स्थानीय तहको निर्वाचनमा नि के हो भने मैले एउटा कानुनको विद्यार्थीको हैसियतले मैले छ्याङ्गै के भन्नुपर्छ भने कानुनको विद्यार्थीको हैसियतले मैले यो पनि भन्नुपर्छ, कसैलाई सजाय गर्नुभन्दा पूर्व उसलाई स्पष्टीकरणको मौका दिनुपर्छ र उसले सफाईको मौका पेस गर्दाखेरि पनि वस्तुगत प्रमाणले उसले आचार संहिता उल्लङ्घन गरेको छ भन्ने कुरो देखियो भने त्यो चाहिँ कारवाहीको विषय हुन्छ। अब थुप्रै ठाउँमा वस्तुगत रूपमा देखिएको विषयलाई हामीले पहिला पनि कारवाही गरेका हौँ, जस्तो एउटा उदाहरण दिउँ, कसैले कसुर गर्छ भने त्यो कसुर चाहिँ लुकाउने प्रयास गर्छ, कानुनको नजरमा ऊ देखिन चाहँदैन। अब त्यस्तो देखिन नचाहेका विषयहरू पनि उजगार भयो भने र उसलाई सफाईको मौका दिँदाखेरि पनि त्यो चाहिँ उसले कसुर गरेको पुष्टि नै भयो भने सजायको विषय भयो र पुष्टि हुने प्रमाण पेस भएन भनेदेखि त्यसलाई चाहिँ सजायको भागीदार बनाउन कानुनको नजरमा अलि मिल्दैन। अब हामीले योभन्दा अघिल्लो उसमा चाहिँ कसरी हेरौँ स्थानीय तहको निर्वाचन भने विभिन्न सामाजिक सञ्जालले इभन सरकारी सञ्जालले पनि व्यक्ति विशेषको उम्मेदवार विशेषको पक्ष लिएर प्रचार प्रसार गर्ने र प्रचार प्रसार गर्न निषेध गर्ने काम गर्यो। त्यो गरिसकेपछि तत्क्षणै हामीले तिनीहरूलाई खबरदार तिमी यो तुरुन्तै रोकेर अनिखेरि जानकारी देऊ भनेर भन्यो। भनेपछि हामीले जतिखेर आदेश दियौँ आदेश दिने बित्तिकै उनीहरूले त्यो जुन कसुर जुन्ने क्रिया थियो त्यो त रोके, रोकिसके पछाडि अब फेरि त्योभन्दा पछाडि पनि सजाय गर्ने भन्ने त भएन नि, रोकियो होइन। यदि यसलाई अटेर गरेर लगातारी गरिराखे भए उहाँको त्यो सञ्जालै निषेध गर्दिन पनि हामी सक्थ्यौँ, निषेध गर्दैन पनि हामी सक्थ्यौँ होइन। अब त्यो सम्बन्धको अवस्था नआएको हुनाले हामीले खबरदार अब आइँदा यस्तो गर्न पाइँदैन भनेर सचेत गरायौँ। अब अहिले चाहिँ त्यो सचेत गराउँदा गराउँदै पनि अन्यथा भयो भने दण्डात्मक प्रणाली अन्तर्गत हामी सजाय गर्छौँ भनेर मैले अघि तपाईँलाई पुस्तक पनि देखाइसकेँ कि हामीले आचार संहिता मात्रै राखेका छैनौँ यसमा तपाईँलाई यो सजाय हुन्छ र सजाय गर्ने अधिकारी फलानु हुन्छ भनेर पनि राखिदिएका छौँ, हामी तत्क्षणै सजाय गर्छौँ। फेरि पनि मैले असन्तुष्ट जाहेर गरेँ, निर्वाचन आयोगले ठुला ठुला नेताहरूलाई चाहिँ कारवाही गर्न डराउने, स्थानीय तहको निर्वाचनमा एकजना नेताको नाम नलिकन हजुर आफैले बुझ्नुहोस् होइन, त्यो सवालमा पनि त्यतिखेर पनि टिका टिप्पणी भयो, ठुलो नेताको सवालमा चाहिँ निर्वाचन आयोगले केही गरेन भन्ने खालको भयो, साना सानामा कारवाही गरेर कारवाही गरे जस्तो देखाउने सङ्ख्यात्मक हिसाबले विवरण, अब तपाईँलाई अनि ठुलालाई चाहिँ नगर्ने भन्ने खालको तपाईँहरूलाई लागेको आरोप पनि हो, त्यसमा तपाईँले के भन्नुहुन्छ? अब यसमा मैले प्रश्नसँग कसरी भनौँ भने ठुला नेताहरू प्रचार प्रसार गर्न स्थानीय तहमा अरूको प्रचार प्रसार गर्न स्थानीय तहको निर्वाचनमा गइदिनु हो, उहाँहरू गइसके पछाडि त्यो उजुरी हामी कहाँ आयो, आइसकेपछि उहाँहरूलाई संरक्षण पुलिस र प्रशासनले गर्यो भन्ने आयो र पुलिस र प्रशासनलाई हामीले तुरुन्तै यदि तिमीहरू ठुला नेताको पछाडि लागेर प्रचार प्रसारमा सहयोग गर्यो भने तिमीहरूलाई कारवाही गर्छौ भनेर हामीले चिठी लेख्ने बित्तिकै पुलिस प्रशासन फर्कियो
मैले नाम उजगार गरिनँ होइन, फर्क्यो. फर्किसकेपछि अनि उहाँ त आएर आफ्नो घरमा त कोठामा त छिर्नु भयो, त्यहाँबाट बाहिर निस्किनु भएन. ठुला नेतालाई कारवाही गर्ने भन्ने होइन. म अब यो स्थानीय तहको निर्वाचनमा एउटा उदाहरण दिन्छु, भरे तपाईँहरूले थाहा पाउनु होला, म नाम लिन्न. हामीले उम्मेदवार मनोनयन दाखिल गर्न जाँदाखेरि उहाँले चाहिँ पञ्चे बाजा लगायत बाजा गाजा जानु हुँदैन भनेर हामीले निषेध गरेका छौँ. निषेध गरेपछि कोही ठुला नेताहरू पञ्चे बाजासहित नाचगान गरेर उम्मेदवारी दर्ता गर्न जानुभयो, हामीले स्पष्टीकरण मागेका छौँ, हामीसँग वस्तुगत प्रमाण छ. अब उहाँले स्पष्टीकरण के पेस गर्नुहुन्छ? म कानुनको विद्यार्थीको हैसियतले अझै भन्छु, कसैलाई सफाइको मौका दिएर अनि त्यो चाहिँ उसले त्यो लुकाउन खोजेर प्रमाणले पुष्टि गर्यो भने बल्ल सजाय गर्ने हो. हामीले यसरी स्पष्टीकरण सोध्न कन्सय गरेका छैनौँ र प्रमाणले पुष्टि हुने बित्तिकै कडाभन्दा कडा कारवाही गर्छौँ. यसलाई तपाईँहरूले अन्यथा सोचेर शङ्का गर्नुपर्ने अथवा आयोगको भूमिकामा शङ्का गर्नुपर्ने ठाउँै छैन. अहिले भर्खरै अब यसमा अलिकति तपाईँहरूको आचार संहिताले चाहिँ मौलिक हकको प्रयोगलाई चाहिँ कुण्ठित गरेको छ भन्ने खालको टिक्का टिप्पणी हुने गरेको छ, भएको छ अहिले पछिल्लो समय. कर्मचारीले व्यक्तिगत रूपमा उम्मेदवार मन नपराउने, मन पराउन पाउनेलाई चाहिँ रोक्नु भएको छ. स्थानीय तहका जनप्रतिनिधिलाई उम्मेदवार मन पराउने विषयलाई पनि रोकिएको छ. अनि मत सर्वेक्षण गर्ने विषयलाई पनि, व्यवस्थापन नियमन गर्ने विषयलाई पनि रोकिँदैछ भनेर, यो तिनवटा कुरालाई चाहिँ कसरी म यसरी जाउँ. तपाईँले मत सर्वेक्षणको व्यवस्थालाई नियन्त्रण गर्ने भन्ने जहाँसम्म सवाल गर्नुभयो, मत सर्वेक्षणको सवाललाई हामीले नियन्त्रण गर्न खोजेकै हो. किन खोज्या हो भन्दा, कोही उम्मेदवारहरू कमजोर छ तर उसले बढीभन्दा बढी सामाजिक सञ्जाल परिचालन गरेर फलानले जित्यो भनेर घोषणा गरे त उसैले निर्वाचन गरेर घोषणा गर्दै भइहाल्यो नि. निर्वाचन आयोगले किन निर्वाचन गरिरहनु पऱ्यो, होइन? त्यसो भएको हुनाले सर्वेक्षण गर्न पाइँदैन. सर्वेक्षण यो चाहिँ पाइन्छ कि फलानो उम्मेदवार हो भन्ने बाहेक, फलानले जित्छ फलानले हार्छ भनेर पहिल्यै त्यो सामाजिक सञ्जालले टिको लाउन चाहिँ पाइँदैन. मैले यसलाई यति नै भने. अब जहाँसम्म तपाईँले मौलिक हकको सवाल गर्नुभएको छ, मौलिक हकको प्रयोग गर्दाखेरि अरूको हकको हुँदैन भनेर त संविधानमा लेखेको छ. आफ्नो मैले मेरो हकको प्रयोग गरेँ भने अरूको हकको हनन त गर्नु भएन नि. यदि कसैले आफ्नो मौलिक हक प्रयोग गर्छ भने, अथवा कोही व्यक्तिले कर्मचारीले आफ्नो मौलिक हक प्रयोग गर्छ भने, एउटा उम्मेदवारलाई उसले मन पराउने हुन्छ, अरूलाई मन नपराउने होला, अरूको हकमा त हरण भएर गयो नि. त्यसो भए हुनाले तपाईँले व्यक्तिगत रूपमा कोही कर्मचारीले कसैलाई भोट हाल्नु छुट्छ, उहाँहरू दलको सिद्धान्त आदर्शमा भित्र छिर्नु भएको होला, हुनु होला, तर बाहिर सामाजिक सञ्जालमा फलान ठिक फलानु बेठिक भनेर हिँडिदिनु भएन. हामीले निश्चित गरे त्यति हो. र फलानुको अब कसैले सामाजिक सञ्जालमा फलानु त पक्कै जित्यो भनेर लेखिदिएर फोटो टाँसिदिनु भयो, उसको दलको चिन्ह चिन्ह प्रचार गरिदिनु भयो, होइन, म उहाँलाई मन पराउँछु, उहाँ जितेको हेर्न चाहन्छु, उहाँ चाहिँ जितेर मन्त्री भएको घोषणा भएको म हेर्न चाहन्छु, त्यो विजय जुलुसमा म जान्छु, यस्ता लेख्न चाहिँ पाइएन. कर्मचारीको आचरणभित्र बस्नु पऱ्यो, मतदाताभित्रको आचरणमा बस्नु पऱ्यो. हामी आयोग पनि आफ्नो आचरणभित्र छौँ, हामी पनि बाहिर छैनौँ, हामीले जे पाते गर्न पाउँदैनौँ. हामीले के सम्म पाउँछौँ भने, काहीँ स्वतन्त्र निष्पक्ष भएरै तौरबाट निर्वाचन नभएर भड्किनेर आएको छ भने त्यसलाई नियन्त्रण गर्न हामी चाहिँ लागिपरि गर्छौँ र त्यसमा सक्षम छौँ. त्यसैले कसैले आफ्नो मौलिक हकको प्रयोग गर्छ भने अरूको हकको हनन गर्दैन भएन, त्यति हो. अरूको हकको पनि संरक्षण गर्नुपर्छ र तपाईँको हकको पनि संरक्षण गर्नुपर्छ, दुवैको मौलिक हक संरक्षण हुनुपर्छ भन्ने आयोगको ठहर छ. अब अन्तिममा सामाजिक सञ्जालको जुन कुरा आइहाल्यो, आचार संहिताको उल्लङ्घन र मनिटरिङ गर्नलाई सबैभन्दा गाह्रो भनेको सामाजिक सञ्जालको निर्वाचनमा नि देखिएको थियो र अहिले पनि अब देखिने क्रम सुरु होला. यसलाई मनिटरिङ गर्नलाई छुट्टै खालको संयन्त्र छ कि छैन? जस्तो कार्यकर्तालाई पनि हामीले त सर्वसाधारण नै भनेर हेर्नु पर्यो, तपाईँहरूले स्पेसिफिक छुट्याएको कर्मचारी, शिक्षक, पुलिस प्रशासन यताउता भन्दा बाहेक सर्वसाधारणले, एज अ मैले अथवा अर्कोले, जो कसैको कार्यकर्ता, यिनीहरूले आफ्नो पनि प्रचार त गर्छन् नै, अरूको चाहिँ बिगार्ने खालका त्यस्ता खालका सन्देशहरू पनि सामाजिक सञ्जालमा आउँछन्, विशेष गरेर चाहिँ आचार संहिताको उल्लङ्घनको हिसाबले गर्दा म्याक्सिमम हुनुपर्छ. त्यसलाई चाहिँ अनुगमन गर्ने संयन्त्र छुट्टै बनाउनु भएको छ अथवा कसरी गरिन्छ? हामीसँग अनुगमन छ, अनुगमन समिति छ. अब कसैले सामाजिक सञ्जालमा अधिकार दुरुपयोग गरेर दुष्प्रचार गर्छ, मिथ्या सूचना प्रवाह गर्छ भने त्यो वास्तविकतामा अथवा ठोस प्रमाणिक रूपमा आधारित छ कि छैन भनेर त्यसलाई अनुसन्धान गर्ने हाम्रो एउटा प्रेस अफिस भन्ने छ, उसले हेर्छ मात्रै,
हेर्छ मात्र, यहाँ यसरी बुझ्नुहोस् है। अहिले धेरै पत्र पत्रिकाले आयोगको आलोचना कसरी गरिराखेका छन् भने कि अब पुलिस प्रशासन समेत आयोगभित्र राखेर आयोगले चाहिँ निर्वाचन गराउँदैछ भनियो, त्यो होइन। हो कुरो सही के हो भनेदेखि यो यसमा अब कसैले कसुर गर्छ भने त्यसका तिनवटा पाटा हुन्छन्। एउटा अनुसन्धानको पाटो हुन्छ, अर्को ठहर गर्ने पाटो हुन्छ, अनि आयोगले ठहर गरेको पाटोको सजायको कार्यान्वयन गर्ने पाटो अर्को हुन्छ। मैले यसलाई यसरी भनौँ, अनुसन्धानको सन्दर्भमा हामीले विभिन्न किसिमका सञ्जालहरू प्रयोग गर्न सक्छौँ र यो नयाँ विषय पनि होइन, हामीले पहिल्यैदेखि नै त्यो विषयको विज्ञता हासिल गरेको पुलिस प्रशासनको दक्ष अनुभवी व्यक्तिहरू र त्यसको अतिरिक्त नेपाल सरकारका विभिन्न निकायमा रहेका दक्ष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यो समितिमा राखेका छौँ। उहाँहरूको काम कति हो भनेदेखि कुनै ठाउँमा त्यस्ता किसिमका मिथ्या सूचनाहरू राखिएको छ कि छैन र त्यो सूचनाले अरूलाई असर परेको छ कि छैन अथवा कसैले गलत ढङ्गले हुँदै नभएको सूचना प्रवाह गरेर आफू लुकेर बसेको हो कि, त्यो अनुसन्धान गर्नलाई विज्ञहरूको टोली हामीसँग छ, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ र त्यो अनुसन्धानको पाटो आइसके पछाडि यहाँ चाहिँ यसरी आचार संहिता उल्लङ्घन भएछ है भनेर उहाँहरूले देखाइदिने बाहेक के पनि काम गर्नुहुन्न। त्यो देखाइदिइसके पछाडि त्यो चाहिँ हाम्रो केन्द्रीय अनुगमन समितिमा आउँछ। हाम्रो अनुगमन समितिले तपाईँले चाहिँ यो कसुर गर्नुभएछ, त्यो कसुर गरिसकेपछि तपाईँलाई त्यो कसुरमा यो कानुन बमोजिम सजाय गर्नुपर्ने हो कि होइन भनेर हामीले सोध्छौँ। सोधिसके पछाडि उहाँले होइन त भन्नुहोला, तर कसुर गरेको देखियो भने अनुगमन समितिले यसलाई यसरी सजाय गर्नुपर्छ, ठहर गर्नुपर्छ भनेर आयोगमा पेस गर्छ होइन। र यदि त्यसरी देखिएन अथवा कसैले झुटा उजुरी पनि दिन सक्छ नि, मतलब गलत समाचार सम्प्रेषण गरेर कसैलाई सजाय गराएर आफूले फाइदा लिने प्रयोजनलाई पनि त्यस्तो गर्न सक्छ। यदि त्यस्तो देखियो भनेदेखि चाहिँ हामीले त्यो विषयमा यो फटाइ मतलब यहाँ फटाइ भएको रहेछ, सूचना गलत रहेछ, त्यस कारण यसलाई रोक्नुपर्छ भनेर हामीले आयोगसँग चाहिँ सिफारिस गर्दैनौँ। अब अन्तिममा कसैले मागेको एउटा चुनावी चिन्ह तर आयोगले अर्कै दियो, त्यस्तो हो? पटक्कै होइन। त्यसलाई अब यस्तो फेरि यसरी हुनुपर्छ, अब जस्तो दलहरूले आफ्नो चुनाव चिन्ह चाहिँ पहिल्यै निर्धारण गरिसकेका हुन्छन्, उनीहरूको परिवर्तन हुँदैन। तपाईँको सवाल चाहिँ स्वतन्त्र उम्मेदवारको हकमा होला, अब स्वतन्त्र उम्मेदवारको हकमा चाहिँ बास्केटमा हाम्रो स्वतन्त्रताको हकमा यति चिन्ह छ भनेर एउटा बाकस हुन्छ, स्वतन्त्रको चिन्हहरू छापिएको हुन्छन्, त्यो चाहिँ पहिला जो आएर माग्छ उसको त त्यही मागेको पाउने त अधिकार भयो नि। जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, डोजर भनेकोमा लोडर दियो भनेर अघि एकजना साथीले भन्नुभयो होइन। अब डोजर पहिल्यै अगाडि आएर कसैले मागिसकेको थियो भनेदेखि डोजर त हामीसँग छैन, बाँकी के हो, लोडर हो, लोडर दिनु पऱ्यो नि। अब डोजर र लोडर चाहिँ कसरी छुट्टिन्छ, कसरी छुट्याउनु पऱ्यो भनेर भन्दाखेरि पहिला आएर माग्दिनले माग्दिनु पऱ्यो, त्यहाँ निर्वाचन आयोगमा आधिकारिक रेकर्ड कायम हुनु पऱ्यो, कायम भइसकेपछि अरू कसैले चयन गरिसकेका छ भने दोस्रो व्यक्तिले त्यसलाई खिचेला गर्न पाएन, कानुनले त्यही भन्छ भने कानुन अनुसार त निर्वाचन अधिकृतले त्यही निर्वाचन चिन्ह प्रदान गर्ने हो। त्यसो भएको हुनाले एउटा उम्मेदवारले मागेको चिन्ह अर्को उम्मेदवारलाई दिने भन्ने सवाल हुँदैन, फर्स्ट कम फर्स्ट सर्भिसको व्यवस्था हुन्छ, कानुनले त्यही भन्छ।